पृथ्वीमा प्राणीको उत्पत्ति सँगसँगै वनस्पति, जीवाणु, विषाणुको उत्पत्ति भएको हो। मानिसको उत्पत्ति हुनुभन्दा करोडौं वर्ष पहिले जीवाणु र विषाणुको उत्पत्ति भएको मानिन्छ। पारिस्थितिक वातावरणलाई सन्तुलनमा राख्न वनस्पति, प्राणी, जीवाणु र विषाणुको समान एवं संयोजनकारी भूमिका रहेको हुन्छ। वनस्पति, प्राणी, जीवाणु र विषाणु बीचको सन्तुलन बिग्रियो भने जीवाणु र विषाणुले कुनै पनि बेला र कुनै पनि रूपमा प्राणीमाथि आक्रमण गर्न सक्छन्। आजसम्मका विश्व इतिहासमा विभिन्न कालखण्डमा देखा परेका महामारीहरूदेखि कोभिड-19 को महामारी यसैका उदाहरणहरू हुन्। सबैजसो जीवाणु, विषाणु र परजीवीहरूले रोग लगाउँदैनन्। कतिपय मानव जातिका लागि फाइदाजनक पनि हुन्छन् भने कतिपयले विभिन्न खालका रोगहरू लगाउँछन्। तिनै रोग लगाउने नयाँ र पुराना विषाणु वा जीवाणुहरूले कहिलेकाहीँ महामारीको रूप पनि लिन्छन्। डाक्टर झलक गौतम। तिनै रोग लगाउने नयाँ र पुराना जीवाणु वा विषाणुहरूले कहिलेकाहीँ महामारीको रूप पनि लिन्छन्। कोभिड-19 महामारी यसैको पछिल्लो कडी हो। प्रागैतिहासिक कालदेखि आधुनिक कालसम्म अनेक प्रकारका रोग व्याधिका कारणले महामारीका घटनाहरू घटेका छन्। आदिम कालदेखि आधुनिक युगसम्म घटेका केही ऐतिहासिक महामारीहरूबारे यहाँ संक्षिप्त चर्चा गरिएको छ। प्रागैतिहासिक महामारी 3000 ईसा पूर्वमा दक्षिणी चीनको हेमिन मंगा र मियाओजियोगु भनिने पुरातात्विक महत्त्वको क्षेत्रमा फैलिएको महामारीले समस्त बस्तीलाई नै ध्वस्त बनाएको थियो। उक्त महामारीमा सो क्षेत्रमा बसोबास गर्ने सम्पूर्ण मानिसको मृत्यु हुन गई उक्त बस्तीलाई एउटा चिहानमा परिणत गरिदिएको थियो। चीनको यो क्षेत्र आज विश्व सम्पदा क्षेत्रमा सूचीकृत भएको छ। एथेन्सको प्लेग 430 ईसा पूर्वमा एथेन्समा ज्वरोको महामारी फैलिएको थियो। 5 वर्षसम्म फैलिएको यो महामारीबाट 1 लाख मानिसको मृत्यु भएको थियो। एथेन्स र स्पार्टा बीच भएको लडाईँमा स्पार्टाका सेनाले एथेन्सका सैनिकहरूलाई आफ्नो शहरको रक्षाका लागि लामो पर्खाल भनिने किल्लाहरूको पछाडि शरण लिन बाध्य पारेको थियो। युद्धका कारण सैनिकहरूको बढ्दो भिडले महामारी फैलिएको थियो। महामारीले कमजोर भएको एथेन्स स्पार्टासँग पराजित हुन पुग्यो। एन्टोनाइन प्लेग विश्व इतिहासमा अभिलेखित एन्टोनाइन प्लेग सन् 165 देखि 180 को बीचमा फैलिएको महाविनाशकारी महामारी थियो। रोमन साम्राज्य शक्तिशाली भएको समयमा पार्थियासँगको युद्धबाट फर्किएका रोमन सेनाहरूबाट यो महामारी रोमन साम्राज्यमा फैलिएको थियो। यस महामारीबाट रोमन साम्राज्य लगायत एसिया, ग्रिस, इटाली समेत गम्भीर रूपमा प्रभावित भएका थिए। यस महामारीबाट 50 लाख भन्दा बढी मानिसको मृत्यु भएको अनुमान गरिएको छ। यस महामारीले रोमन साम्राज्यलाई कमजोर बनाएको थियो। साइप्रियन प्लेग सन् 250 देखि 271 सम्म फैलिएको साइप्रियन प्लेग महामारीले युरोपमा आतंक मचाएको थियो। यस महामारीमा रोम शहरमा मात्र प्रतिदिन 5000 मानिसको मृत्यु भएको थियो। यो महामारीपछि मानिसहरूको अभावमा खाद्यान्न उत्पादन कमी हुन गई रोमन साम्राज्यमा भोकमरीको स्थिति उत्पन्न भएको थियो। यो महामारीलाई ट्युनिसियाको कार्थग शहरका पादरी सेन्ट साइप्रियनले संसारको अन्त्यको संकेतको रूपमा व्याख्या गरेका थिए। त्यसैले यो महामारीको नाम सेन्ट साइप्रियनको नामबाट साइप्रियन प्लेग रहन गएको हो। जस्टिनियन प्लेग सन् 541 देखि 542 सम्म फैलिएको यस महामारीबाट एसिया, उत्तर अफ्रिका, अरेबिया र युरोपसम्म गम्भीर रूपले प्रभावित भएको थियो। बेन्जाटाइन साम्राज्यका सम्राट बेन्जाटाइनको शासनकाल सन् 527 देखि 565 मा बेन्जाटाइन साम्राज्य मध्य पूर्वदेखि पश्चिम युरोपसम्म फैलिएको थियो। सम्राट जस्टिनियनले साम्राज्यको राजधानीको रूपमा रहेको कन्स्टान्टिनोपल हालको इस्तानबुलमा एउटा ठूलो हगिया सोफिया पवित्र ज्ञान नामक गिर्जाघर निर्माण गरेका थिए।
बेन्जाटाइन साम्राज्यको राजधानीबाट फैलिएको यस महामारीबाट विश्वको 10% जनसङ्ख्या घट्न गई 5 करोड मानिसको मृत्यु भएको अनुमान गरिएको छ। कालो मृत्यु। सन् 1347 देखि 1351 सम्म फैलिएको बियोनिक प्लेगलाई कालो मृत्यु ब्ल्याक डेथको नामले चिनिन्छ। यरसिना पेस्टिस जीवाणुका कारणले फैलिएको यो महामारी मुसाबाट उत्पत्ति भई झिँगाको माध्यमबाट मानिसमा संक्रमण भएको थियो। यो महामारी एसियाबाट सुरु भई युरोप लगायत संसारभर फैलिएको थियो। सन् 1347 को अक्टोबर महिनामा इटालीको सिसिली स्थित मेसिना बन्दरगाहमा ब्ल्याक सी हुँदै 12वटा पानी जहाज आएर रोकिए। ती रोकिएका जहाजभित्र हेर्दा विभत्स दृश्य देखियो। जहाजमा रहेका धेरै जसो यात्रुको मृत्यु भइसकेको थियो भने मृत्युको अन्तिम अवस्थामा पुगेका जीवित यात्रुहरू रगत र पिपले बनेको कालो फिँजले पुरिएका थिए। ती जहाजमा रहेका मुसाहरू सहर पसेपछि फैलिएको महामारीले संसारभरि 20 करोड मानिसको मृत्यु भएको थियो। युरोपमा मात्र जनसङ्ख्याको 1/3 अर्थात् 2 करोड भन्दा बढी मानिसको मृत्यु भएको थियो। यो महामारीपछि युरोपको जनसङ्ख्या पहिलेको अवस्थामा पुग्न 200 वर्ष लागेको थियो। यो महामारीले युरोपको मार्ग परिवर्तन गरेको इतिहासकारहरूको मत रहेको छ। यो रोगको उत्पत्ति, रोकथाम र उपचारबारे मानिसहरूलाई थाहा थिएन। रोगी मानिसको नजिक नगएमा रोग सर्दैन भन्ने थाहा भएपछि भेनेसियनहरूको नियन्त्रणमा रहेको रसुगा सहरले पानी जहाजबाट आउने यात्रुहरूलाई बिरामी नभएको प्रमाणित नभएसम्म एकान्तमा 30 दिन राख्ने नियम बनाइयो, जसलाई क्वारेन्टिनो भनिन्थ्यो। हाल प्रचलनमा रहेको क्वारेन्टाइनको पूर्वरूप यही नै हो। अमेरिकन प्लेग। यो महामारी सन् 1511 देखि 1532 सम्म युरोपेली अन्वेषकहरूबाट अमेरिकी महादेशमा फैलिएको थियो। नाक कानबाट रगत बग्ने र अधिक ज्वरो आउने लक्षण भएको यो महामारीबाट 1 करोड 80 लाख भन्दा बढी मानिसको मृत्यु भएको अनुमान छ। यस महामारीबाट पश्चिम गोलार्धमा रहेका आदिवासीहरूको 90 देखि 95% सम्म मृत्यु हुनका साथै एजटेक सभ्यता र इन्का सभ्यतालाई विनाश गरेको थियो। कोकोलिड्जी महामारी। सन् 1545 देखि 1548 को अवधिमा साल्मोनेला उपसमूहको एस प्यारासाइटको संक्रमणबाट मेक्सिकोबाट सुरु भएको यो महामारीबाट संसारभर 1 करोड 80 लाख मानिसको मृत्यु भएको अनुमान गरिएको छ। ग्रेट प्लेग अफ लन्डन। सन् 1665 को अप्रिल महिनादेखि 1666 को सेप्टेम्बर महिनासम्म फैलिएको यो महामारीमा 1 लाख मानिसको मृत्यु भएको थियो। यो महामारीबाट लन्डन शहरका 15% मानिसले ज्यान गुमाएका थिए। ग्रेट प्लेग अफ मार्सेल। मध्यपूर्वबाट माल सामान ल्याएर आएको ग्रान्ड सेन्ट एन्टोइन नामक पानी जहाजबाट निस्केर शहर पसेका संक्रमित मुसाहरूबाट फ्रान्सको मार्सेल शहरमा फैलिएको यो महामारीबाट मार्सेल शहर र आसपासको क्षेत्रमा 1 लाख मानिसको मृत्यु भएको थियो, जसमा 30% मार्सेल शहरका बासिन्दाहरू थिए। रसियन प्लेग। सन् 1770 देखि 1772 सम्म रुसको मस्को शहरमा फैलिएको यस महामारीमा 1 लाख मानिसले ज्यान गुमाएका थिए। कारखानाका कारण महामारी फैलिएको भनी सरकारले सबै कारखानालाई मस्को बाहिर सार्ने निर्णय गर्नु परेको थियो। स्पेनिश फ्लू। प्रथम विश्वयुद्ध सकिए लगत्तै स्पेनिस फ्लूको महामारी फैलिएको थियो। यस महामारीबाट त्यस बेलाको विश्वको जनसङ्ख्या 1/3 हिस्सा अर्थात् 50 करोड भन्दा बढी मानिस संक्रमित हुनका साथै 5 करोडदेखि 10 करोडसम्म मानिसहरूको मृत्यु भएको थियो। यस महामारीबाट भारतमा मात्र जनसङ्ख्याको 65 अर्थात् 1 करोड 80 लाख भन्दा बढी मानिसको मृत्यु भएको थियो भने चीनमा 40 लाखदेखि 94 लाखसम्म, इन्डोनेसियामा 15 लाख, इरानमा 9 लाखदेखि
24 लाखसम्म, अमेरिकामा 6,75,000 र जापानमा 4 लाख मानिसको मृत्यु भएको थियो। यो महामारीको नाम स्पेनिश फ्लू रहनुमा पनि एक रोचक कथा छ। यो महामारी स्पेनबाट फैलिएर यसको नामकरण स्पेनिश फ्लू रहन गएको होइन। प्रथम विश्वयुद्धमा ब्रिटेन, फ्रान्स र रुसको एउटा गठबन्धन थियो भने जर्मनी, अस्ट्रिया, हंगेरी र इटालीको अर्को गठबन्धन थियो। तर स्पेन भने कुनै गठबन्धनमा सम्मिलित थिएन, ऊ तटस्थ थियो। प्रथम विश्वयुद्धमा गठबन्धनमा सम्मिलित देशहरूमा प्रेसमा एक प्रकारको प्रतिबन्ध थियो। सेनाको मनोबल गिराउने कुनै सामग्री छापिँदैन थियो। सैनिक शिविरबाट सुरु भएको यस महामारीको सत्य तथ्य समाचार युद्धमा सम्मिलित राष्ट्रका सञ्चार माध्यमले सार्वजनिक गर्ने अवस्था थिएन। तर युद्धमा समावेश नभएको तटस्थ रहेको स्पेनमा तुलनात्मक रूपमा प्रेस स्वतन्त्रता थियो। त्यसैले स्पेनी सञ्चार माध्यमले यस महामारीबारे सत्य तथ्य जानकारी सार्वजनिक गरेकाले यस महामारीको नाम स्पेनिश फ्लू रहन गएको हो। बिफर सन् 1520 देखि 1600 सम्म युरोप, दक्षिण अमेरिका, एसिया, अरेबिया लगायत विश्वमा महामारीको रूपमा फैलिएको बिफरले 5 करोड 60 लाख मानिसको ज्यान गएको थियो भने बचेका मानिसहरूमा विभिन्न दाग रहनका साथै अपाङ्ग भएका थिए। पश्चिमी गोलार्धको अमेरिका र मेक्सिकोमा 90 देखि 95% आदिवासीहरूको मृत्यु हुनका साथै इज्टेक र इन्का सभ्यतालाई समाप्त पारेको थियो। यो रोगबाट विभिन्न समयमा नेपालमा पनि धेरै मानिसको मृत्यु हुनका साथै कतिपय अपाङ्ग भएका थिए। यस रोगको खोप पत्ता लागेपछि हाल यो रोग उन्मूलन भएको छ। हैजा सन् 1840 देखि 1860 सम्म भारतबाट सुरु भएको हैजाको महामारी एसिया, युरोप, उत्तर अमेरिका, अफ्रिका लगायत सारा विश्वमा फैलियो। यस महामारीमा परि 10 लाख मानिसको मृत्यु भएको थियो। विश्वको विभिन्न भागमा विभिन्न समयमा हैजा फैलन गई करोडौं मानिसको मृत्यु हुने गरेको छ। यो रोगबाट नेपालमा पनि विभिन्न समयमा धेरै मानिसको मृत्यु भएको इतिहास छ। विश्व स्वास्थ्य संगठनका अनुसार यो रोगबाट हरेक वर्ष 13 लाखदेखि 40 लाखसम्म मानिसहरू प्रभावित हुनका साथै हरेक वर्ष 1 लाखभन्दा बढी मानिसको मृत्यु हुने गरेको छ। HIV एड्स पश्चिम अफ्रिकामा चिम्पान्जीबाट मानिसमा सरेको यो रोगबाट हालसम्म 3 करोड 50 लाख मानिसको मृत्यु भएको छ भने 7 करोड भन्दा बढी मानिस यस रोगबाट संक्रमित छन्। अहिलेसम्म यसको खोप पत्ता लागेको छैन। यस रोगको रोकथामका लागि एन्टी रेट्रोभाइरल थेरापी ART मार्फत यसको उपचार हुने गरेको छ। स्वाइन फ्लू मेक्सिकोबाट सुरु भएर संसारभर फैलिएको यो रोगबाट आजसम्म 1,52,000 देखि 5,75,000 सम्म मानिसको मृत्यु भएको अनुमान गरिएको छ। सुँगुरबाट मानिसमा संक्रमण भएको यो रोगको खोप पत्ता लागिसकेको छ। पश्चिमी अफ्रिकन इबोला बाँदरबाट मानिसमा सरेको इबोला भाइरसबाट यो महामारी फैलिएको हो। अफ्रिकी मुलुक गिनीबाट फैलिएको यो महामारीबाट सन् 2014 देखि 2016 सम्म युरोप, अमेरिका र अमेरिकी महादेशमा 11,325 मानिसको मृत्यु भएको थियो। एसियन फ्लू कुखुराबाट मानिसमा संक्रमण भई चीनबाट सिङ्गापुर, हङकङ हुँदै विश्वभर फैलिएको यो महामारीबाट 11 लाख भन्दा धेरै मानिसको मृत्यु भएको थियो भने जसमध्ये अमेरिकामा मात्र 1,16,000 मानिसको मृत्यु भएको थियो। हङकङ फ्लू सन् 1968 को जुलाईदेखि सेप्टेम्बर महिनासम्म फैलिएको यो महामारी हङकङबाट सुरु भई भियतनाम, सिङ्गापुर र अमेरिकासम्म फैलिएको थियो। यो रोगबाट 10 लाख मानिसको मृत्यु भएको थियो। अधिकांशतः 45 वर्षभन्दा माथिका उमेर समूहका व्यक्ति र दीर्घ रोगीहरू यो रोगबाट बढी प्रभावित भएका थिए। सार्स कोरोना सन् 2003 मा 26 वटा देशमा फैलिएको यो रोगबाट 700 भन्दा बढी मानिसको मृत्यु भएको थियो। मर्स कोरोना सन् 2012 मा मध्यपूर्वका अफ्रिकी देशहरूमा देखा परेको यो रोगबाट 700 भन्दा बढी मानिसको मृत्यु भएको थियो। जिका भाइरस
एसिड एजेप्टी नामक लामखुट्टेको टोकाइले ब्राजिलबाट फैलिएको यो रोगबाट 24 मुलुकका 40 लाख भन्दा बढी मानिस संक्रमित भई हालसम्म 85,000 भन्दा बढीको मृत्यु भइसकेको छ। औलो औलो रोगले पृथ्वीमा मानिसको उत्पत्ति भएदेखि नै प्रभावित पार्दै आइरहेको छ। सन् 1880 मा फ्रान्सेली सैन्य चिकित्सक ल्याभरनले औलोको कारक प्रोटोजोआ परिजीवी हो भन्ने पत्ता लगाए। यसको लागि उनलाई सन् 1907 मा नोबेल पुरस्कार प्रदान गरियो। एसिया, अफ्रिका र अमेरिकी महादेशको उष्णीय क्षेत्रमा फैलिने यो रोगले प्रत्येक वर्ष करोडौं मानिसलाई प्रभावित पार्नका साथै प्रत्येक वर्ष 10 देखि 30 लाख मानिसको मृत्यु हुने गर्दछ। औलो रोगका कारण हालसम्म करोडौं मानिसको मृत्यु भइसकेको छ। औलो रोगका कारण नेपालमा पनि विभिन्न समयमा धेरै मानिसको मृत्यु भएको थियो। कोभिड-19 महामारी। चीनको हुए प्रान्तको वुहान शहरबाट सन् 2019 को डिसेम्बर महिनाको दोस्रो सातादेखि फैलिएको कोभिड महामारीको चपेटामा आजसम्म विश्वका 120 तथा आश्रित क्षेत्रहरू र 2वटा पानी जहाज परिसकेको छ। विश्व स्वास्थ्य संगठनले 2020 जनवरी 3 मा कोभिड-19 लाई अन्तर्राष्ट्रिय चासोको सार्वजनिक स्वास्थ्य संकट घोषणा गरेको थियो भने 2020 मार्च 11 मा यसलाई महामारीको रूप लिएको घोषणा गरेको थियो। चीनको वुहान शहरबाट 2076 पुस 20 गते नेपाल फर्किएका 33 वर्षीय नेपाली विद्यार्थीलाई जाँच्ने क्रममा माघ 10 गते कोभिड-19 पोजिटिभ भएको पुष्टि भएको थियो। कोभिड-19 महामारीको पछिल्लो ताजा स्थिति हेर्दा विश्वको महाशक्तिको रूपमा रहेको संयुक्त राज्य अमेरिका लगायत विश्वका विकसित एवं शक्तिशाली राष्ट्रहरू कोभिड-19 को महामारीबाट सबैभन्दा बढी प्रभावित भएको देखिन्छ। यो सामग्री तयार पार्दासम्म विश्वभर 2,28,000 मानिसको यस महामारीबाट मृत्यु भइसकेको छ।